नमस्कार, रेडियो चितवन 94.6 MHz इन्टरनेट अनलाइनको www.radiochitwanonline.com र विभिन्न मोबाइल एप्लिकेसन मार्फत संसारभर एकैसाथ तपाईँले यतिखेर हामीलाई सुनिरहनु भएको छ। यो हो कार्यक्रम सामुदायिक बहस। सामुदायिक बहस हरेक बिहान 36 र साँझ पूर्ण प्रसारण 8 बजे तपाईँहरूमाझ आउने गर्दछ। आज पनि हामी सामुदायिक बहसमा एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। विशेष गरी मङ्सिर 4 नजिकिसकेको छ, चुनावी माहौल तातिँदै गइरहेको अवस्थामा यतिखेर हामीसँग नेकपा एमाले चितवन क्षेत्र नम्बर 1 क मा प्रदेश सभा सदस्यका उम्मेदवार जगन्नाथ थपलिया आउनुभएको छ। उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य साथै जिल्लाका पार्टी अध्यक्ष, जो पूर्व पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आजको सामुदायिक बहसमा हामी कुराकानीको लागि निम्ताएका छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ जगन्नाथ थपलिया। स्वागत छ हजुर तपाईँलाई। हस् धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। चुनावी चटारो निकै लागेको छ, एकदमै। कसरी बढिरहनु भएको छ चुनावी चटारोलाई अहिले? अब हामी अहिले खास गरी चितवनका, पूर्व चितवनका जनताहरूलाई यो मङ्सिर 4 गतेको निर्वाचनमा पूर्ण रूपले सक्रिय रूपमा सहभागी हुनको लागि अपिल गर्दैछौँ। ल ठिक छ, यो तपाईँको चुनावी माहौलमा म अलिकति पछाडि जान्छु। त्योभन्दा अगाडि तपाईँ त अब जिल्लाको पार्टी अध्यक्ष पनि भइसक्नुभयो चितवन जिल्लामा, होइन? अहिले तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्यमा पनि हुनुहुन्छ। तपाईँको अलिकति म राजनीतिक पृष्ठभूमितर्फ, अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितर्फ जान चाहन्छु, होइन? तपाईँ किनभने उम्मेदवार बनिसक्नु भए पछाडि को हो जगन्नाथ थपलिया भन्ने त चिनोस् न, त्यही भएर तपाईँको अलिकति पृष्ठभूमितर्फ जाउँ न। अब म जगन्नाथ थपलिया, घर मेरो खैरिनी वडा नम्बर 8 म बस्दछु। हजुर। मेरो जन्म पूर्व 2 नम्बर भनिन्थ्यो पहिला, दोलखा जिल्लामा 2014 साल भाद्र 20 गते भयो। मेरो शिक्षा दीक्षा त्यहाँकै छिमावती माध्यमिक विद्यालय, पुरानो माध्यमिक विद्यालयबाट नै भयो। हजुर। र मैले 30 सालमा एसएलसी पास गरेँ। त्यसपछि म निरन्तर काठमाडौँको मिन भवन क्याम्पसमा, म चाहिँ त्यहाँ मास्टर मैले 40 सालमा सिद्धाएँ। र मैले 1 इयर BEd र अहिले त्यतिखेर एमकम भन्थ्यो, अहिले एमबिए भन्छ, त्यो त्यस्तै मैले त्यहाँबाट पास गरेँ। र मेरो जुन राजनीतिक जीवन चाहिँ, मैले 28 सालमै म स्वतन्त्र विद्यार्थी युनियन हाई स्कुलको सचिवबाट मेरो प्रारम्भ भयो। र 2-3 वर्ष मेरा ती ग्याप भयो, त्यसमा अब बचपनै थियो। र विशेष गरी मेरो राजनीति काठमाडौँ आइसकेपछि म मिनमोहन क्याम्पसमा भर्ना भएँ। 33 सालमा म 31-32 सालदेखि नै कोर्डिनेसन कमिटी, अहिले जुन एमालेको पूर्व सङ्गठन हो त्यो, त्यसमा म आबद्ध हुँदै सक्रिय रूपमा मजदुर सेक्टरमा म सम्मानित भएँ। र म होटेल सोल्टी होटेलमा म काम गर्थेँ। त्यतिखेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको, अहिलेको एमालेको त्यतिखेर कोर्डिनेसन कमिटीमा म मजदुर फ्याक्सनमा सङ्गठित हुँदै म 35-36 आन्दोलनमा, विशेषतः म 35 सालको सिक्किम विरोधी आन्दोलनमा, सिक्किम जुन भारतले लियो, त्यसपछि हामी युवाहरू जोसिँदै सिक्किमको राष्ट्रियतामाथिको हमलामा हाम्रो विरोध रह्यो। र म त्यहाँबाट धेरै नेताहरूसँग सम्पर्क भयो, विद्यार्थी नेताहरूसँग। त्यसरी गर्दै जाँदा म 35-36 आन्दोलनमा सक्रिय रूपमा, अगुवाईको रूपमा लिडरसिप गरेँ। र विद्यार्थी आन्दोलनले एउटा उत्कर्ष रूप लिइसकेपछि जनमत सङ्ग्रह घोषणा भयो, र त्यसपछि स्वतन्त्र सबै सङ्गठनहरू स्वतन्त्र भए। त्यसबाट 36 सालमा मिनमोहन क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएर म अत्याधिक मतले म विजय प्राप्त गरेँ। त्यसपछि मेरो सक्रिय जीवन राजनीति अझ गहिरिएर गयो। र 36-38 म 2 चोटि सभापति भएँ त्यहाँ। त्यसपछि म अखिल नेपाल राष्ट्र स्वतन्त्र विद्यार्थी केन्द्रीय सचिव भएँ। र म करिब करिब 40-43 सालसम्म मेरो जेल जीवन असाध्य कष्टपूर्ण रह्यो। 56 दिनसम्म म कस्टडीमा बस्नु पर्यो। र म 43 साल भाद्र 20 गते म जेलबाट छुटेपछि चितवनमा आएर पनि यहाँ म सक्रिय राजनीतिसँगै म शैक्षिक आन्दोलनलाई, स्कुलहरू सञ्चालन गर्ने, जनजीवन माविको सञ्चालन स्वीकृति, अनि सप्तगण्डी बहुमुखी क्याम्पसको स्थापना, शहीद स्मृति क्याम्पस वीरेन्द्रनगरमा क्याम्पस सञ्चालन गरियो, र यसरी शैक्षिक क्षेत्र र शैक्षिक जागरणको मुद्दालाई अगाडि बढाउँदै म पार्टी नेकपा माले हुँदै
जिल्ला कमिटीमा मालेमा सम्मानित हुँदै म जिल्ला अध्यक्ष सम्म भएँ र म 54 सालमा जिल्ला उपसभापति भएँ र खास गरी 74 सालपछि म बागमती प्रदेशको मुख्यमन्त्रीको प्रमुख राजनीति सल्लाहकार बनाउँदै सक्रिय राजनीतिमा मेरो अहिले 47 वर्ष बितिसकेको छ। भनेपछि तपाईँ 40 सालमा चितवन झरिसक्नु भए पछाडि चाहिँ चितवनमा 43 सालमा चितवन झर्नुभयो। तपाईँ चितवनमा आइसकेपछि त्यतिखेरको तपाईँको अनुभवमा तपाईँ जुन बेला जिल्लाको अध्यक्ष बन्नुभएको थियो त्यतिखेरमा अहिलेमा केही फरक पाउनु भएको छ? होइन, राजनीतिक रूपमा विशेष गरेर 46 सालपछि 36 सालले एउटा पार्टी स्वतन्त्रताको कालत गर्यो, एउटा कन्सियसनेस ल्यायो, जनतामा जनचेतना ल्यायो, लोकतन्त्रको एउटा प्रवाह अगाडि बढ्यो र खास गरी नेकपा माओवादीले संसदमै जनपक्ष उम्मेदवार उठाएर जुन हस्तक्षेप गरेर बहुदलको माग सिंहदरबारभित्रबाटै पञ्चायती निरङ्कुशताको बिचमै पनि जुन बुलन्द आवाजहरू गरे, यतिखेर म स्वर्गीय जेपी भेटवाल पद्मरत्न तुलाधरलाई सम्झन चाहन्छु, उहाँहरूले लगायत थुप्रै साथीहरूले त्यसको बुलन्द आवाज गर्ने, त्यसले एउटा जनमानसमा जनसमुदायमा लोकतन्त्र प्रजातन्त्र चाहिन्छ, त्यसका लागि लड्नुपर्छ भन्ने खालको कुराहरू भयो र चितवन खास गरी 46 सालको जनआन्दोलनमा सक्रिय रूपमा यहाँ भाग लिएँ र धेरै खालका घटनाहरू घटे, गिरफ्तारी मुद्दा मामिला धेरै भयो, त्यतिखेर पञ्चहरूको बोलवाला थियो र चितवन स्वाभाविक राजनीतिक रूपमा पहिलेदेखि कन्सियस भएको ठाउँ हुँदै हो, त्यसले एउटा नेकपा माओले एउटा जालो भिजाएको थियो गाउँ बस्तीहरूमा, किसानहरूमा, मजदुरहरूमा, गरिब किसानहरूको बिचमा, निम्न मध्यम वर्गको किसानमा जालो फिजाएको थियो, त्यसले 43 सालमा जागृत प्रसाद भेटवाललाई जनपक्ष भनेर उठाएपछि उहाँले एउटा धारा प्रवाह चितवनकी जनतामा कम्युनिस्ट आन्दोलनतिर उहाँले आकर्षित गर्नुभयो, सङ्गठन बनाउने साथीहरूले सङ्गठन बनायौँ, विकास निर्माणको काम उहाँले चाहिँ व्यापक अगाडि बढाउनु हो, त्यसपछि 46 सालको आन्दोलनमा बहुदल प्राप्त हो, त्यसपछि त वात्तै यहाँको राजनीतिमा धेरै अगाडि बढिहाल्यो र विकास निर्माणमा पनि ड्रास्टिक चेन्ज भयो होइन, एउटा अहिले गाउँ बस्तीहरूमा हामीले यहाँ धेरै कामहरू पनि गर्ने मौका पायौँ, उत्तराखण्डको बाटो निर्माण गऱ्यौँ हामीले जिल्ला विकास समिति हामी हुँदाखेरि, त्यसले एउटा नेटवर्क उत्तरी क्षेत्रको सुक्खा क्षेत्रलाई एउटा बजारसँग जोड्ने लिङ्केज काम गर्यो, त्यसै दक्षिण र उत्तर क्षेत्र जोड्ने पुलहरू पनि हामीले धेरै बनायौँ, त्यो विशेष गरी जेपी भेटवालको नेतृत्वमा, पछिल्ला दिनमा सुरेन्द्र पाण्डेले पनि गर्नुभयो र धेरै दावालामा मन्त्री जुन प्रदेश मन्त्री कृषि मन्त्री हुनुभयो, त्यसपछि म प्रमुख राजनीतिक सल्लाहकार डोरमेनी पौडेलको मुख्यमन्त्रीको भएपछि त यहाँ एउटा विकासको त वात्तै नै अगाडि बढेर वास्तवमा चितवन कहाँ पिच, पूर्व चितवनमा पिच नभएको कहाँ छ भन्ने जस्तो, पुल कहाँ छैन भन्ने जस्तो र लोथर ड्याकले 50 सालमा लोथर ड्याक बनायो, त्यसपछि त पूर्व चितवन त एउटा ठुलो सहर विकसित सहरको रूपमा अगाडि बढ्यो, किनभने त्यो ड्याक नमान्दा लोथर खोला सिधै आउँथ्यो, खैरेनी प्रतापपुरदेखि लिएर यहाँ तल सौरासम्म त्यसले हानि हुन्थ्यो, त्यो ड्याक बनाइसकेपछि अहिले दक्षिण साइड पनि असन्त बजारीकरणहरू भएको छ। ठिक छ, म यो विषयमा तपाईँले ल्याउनु भएका कुराहरू के भयो भन्ने कुरोमा त आउँछु नि, अब चाहिँ म चुनावी माहौलमा जान्छु अलिकति, किनभने चुनावी माहौलमा तपाईँ हुमिसक्नु भएको छ होइन, प्रदेश क्षेत्र नम्बर 1 कमा तपाईँ प्रदेशसभा सदस्यको उम्मेदवार पनि हुनुहुन्छ, अब तपाईँ घर दैलो पनि जानुभयो होला, अहिले त चलिरहेको होला घर दैलो, किनभने अहिले तामझामको साथ ऱ्याली जुलुस सभा सेमिनार गर्ने अवस्था पनि छैन, अहिले 18 गते नभइकन पाइँदैन, के पाउनु भएको छ तपाईँ जनतामाझ गइरहँदा, तपाईँको तयारी कस्तो छ, जनताले के भन्छन्, गुनासोहरू त आयो होला नि, के छ? होइन, स्वाभाविक विकास समय अनुकूल भइरहनु पर्छ, विकास धेरै भएको छ तर पनि अझ नपुग्छ, हरेक ठाउँहरू बाटाघाटाहरू होइन, बजारीकरण सहरीकरण र सँगसँगै ग्रामीण बस्तीहरू निकै तीव्र गतिमा, त्यो स्पिड धेरै धेरै छ, माइग्रेसनको पनि त्यत्तिकै माइग्रेट हुने पनि त्यत्तिकै छ, किनभने यो क्षेत्रमा अलिक पहाडी बस्ती धेरै पनि छ, पहाडी बस्ती पनि छ र अहिले जनताको रेस्पोन्स चाहिँ कस्तो छ भनेदेखि अलिकति राजनीतिक
पार्टीहरू पनि वितृष्णा गराउने खालका ग्राइन्ड डिजाइनहरू भएका छन्। पार्टीहरूले केही गरेनन् भन्ने ढङ्गले प्रश्न उठाउने, तर राजनीतिक पार्टीले नि यो लोकतन्त्र गणतन्त्र ल्याए, यो विकासको लहर ल्याए भन्ने कुरा भन्दा पनि अलि नेगेटिभ प्रचार चाहिँ यो सिस्टमले कोल्याप्स गर्ने स्थितिले केही कुराहरू उठेका छन्। तर ती जनताका स्वाभाविक प्रक्रियाहरू हुन् भन्ने स्वाभाविक एक किसिमले उठेका छन्। अर्को पार्टी सिस्टमलाई कोल्याप्स भन्ने गर्ने हिसाबले उठेका छन्। त्यस कारण म स्वाभाविक रूपमा प्रश्न उठेको कुरा सही ठान्छु। स्वतन्त्र रूपमा स्वतन्त्रका रूपमा स्वतन्त्र मान्छेले उठ्न पाउँछ गर्ने लोकतन्त्र, वितृष्णाले गर्दा फेरि धेरै आयो भन्ने लाग्छ तपाईलाई? त्यो एकदम गलत हो, गलत, टोटल्ली गलत हो। जो जो पात्र म देख्दैछु स्वतन्त्रका नाम पात्रमा एजेन्ट नै गएछ के उहाँहरूले, यत्रो लोकतन्त्र गणतन्त्र ल्याउँदा कहाँ हुनुहुन्थ्यो उहाँहरू? होइन, जेल खाँदाखेरि कहाँ हुनुहुन्थ्यो उहाँहरू? अहिले बनाएको भनी बनी मनाउ गरेको र हिजो सयौँ युवाहरूले कुर्बानी गरेको, मृत्युवरण गरेको, गरेका कारणले प्राप्त गरेको नेपाली समाज र जुन लोकतन्त्र गणतन्त्रको समाजमा उहाँको अरूको स्वतन्त्रप्रति मेरो भनाइ केही पनि छैन, तर नेगेटिभ प्रचार गरेर सिस्टमलाई कोल्याप्स गर्ने चिजमा चाहिँ मेरो खबरदारी हो र जनतालाई भड्काउने कुरा होइन। केही पनि गरेनन्, केही पनि भएन, कसले बनायो त यस्ता बाटाघाटा, यी तपाईँको कोलेसाहरू, पुलहरू, अनि तटबन्धनहरू, कृषि सामूहिक खेतीहरू, होइन, यत्रा कलेज पूर्वी चितवनमा तपाईँका चाहिँ मास्टर लेभलसम्म एउटा कलेजमा 12-13 विषयका मास्टर सहित स्मृति क्याम्पसमा जनआदर्श कलेजमा र के अरे भवानी शङ्कर कलेजमा, इन्टरनेसनल कलेजमा, होइन, सबै यस्ता कलेजहरू छन् जहाँ चाहिँ सामूहिक र प्राइभेटहरू पनि छन्। एउटा शिक्षाको हब्स भन्दैछ यहाँ अहिले, कुनै पनि घरमा जानुहोस् तपाईँको शिक्षाको पहुँचभन्दा बाहिर कोही पनि छैन, होइन। अहिले क्वालिटीको कुरा मात्रै भएको छ, अरू कुरा यसरी अगाडि बढिरहेका छन्। अब त्यति हुँदा हुँदै पनि अहिलेको चितवनको पूर्वी चितवनको चुनावी माहौल यो चाडबाडपछि वात्तै बढेको छ। यो पहिला कार्यकर्ता लेभलहरूमा मात्रै थियो भने अब जनताको बिचमा पनि जान लागेको छ र मलाई लाग्छ दुई चार दिनपछि सामुदायिक लेभलमा पनि यो अब जान्छ र यसले आफ्ना प्रतिनिधि छान्ने, 5 वर्षका लागि केन्द्रीय सरकार, प्रादेशिक सरकार बनाउने प्रतिनिधि छान्नका लागि पूर्वी चितवनका जनताहरू र खास गरी निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 का जनताहरू आतुर छन्। मैले त्यही कुरा पाएको छु, सप्रेम उहाँहरूबाट सद्भावका साथ होइन आफ्ना उम्मेदवारलाई, सही उम्मेदवारले जो वास्तवमा टेस्टेड छन्, यो समाजमा तपाईँ टेस्ट भएका छन्, बेमानी गरेका छैनन्, जसले लगातार आन्दोलनमा लागिरहेका छन्, दुःख सुख नभनिकन जनताको जुनसुकै अवस्थामा लागिरहेको त्यस्ता मान्छे छान्न प्रदेश 1 का जनताहरू आतुर भएको म पाउँछु। तपाईँले अघि कुराकानीको सिलसिला हुनु अलिकति राजनीतिक वितृष्ण फैलिएको जस्ता कुराहरू आए होइन, जनतामाझ त्यो कुराहरू आए, केही यस्ता पक्षहरू आएका हुन् जसले गर्दाखेरि जनतामाझ नराम्रो अफवाह फैलाइदिएर राजनैतिक पार्टीपट्टि वितृष्ण भएको भन्ने महसुस भएको तपाईँलाई अथवा कामै गर्न नसकेर? होइन, त्यस्तो कन्ट्रोल बाहिर छैन। हजुर, केही केही चाहिँ मलाई के आभास भएको छ भनेदेखि हुन्, अब हामीले सिस्टम पनि हाम्रो पोलिटिकल सिस्टम ठिक हो त्यसलाई सञ्चालन गर्दाखेरि र हामीले विधिसम्मत नयाँ नयाँ भएको होला नि, प्रादेशिक सिस्टम त भर्खरै हामीले एउटा कार्यकाल बिताएको हो, त्यही पनि चाँडो नै हामीले यो सिस्टमलाई त्यो सिस्टम मेकानिजम हामीले राम्रो गऱ्यौँ होइन। हजुर, जस्तो बागमती जुनसुकै प्रदेशमा पनि सबै ठाउँमा प्रदेश मन्त्रालयहरू, प्रदेश कार्यालयहरू, कुर्सी पनि थिएनन्, कर्मचारी थिएनन्, होइन, राजधानी तय गरिएका थिएनन्। हाम्रै पहलमा बागमती प्रदेशको नामाकरण रेटोडा राजधानी भन्ने कुरा, म प्रमुख राजनीति सल्लाहकार हुँदा हामीले नै त्यसलाई एउटा छलफल बहसलाई अलि निरूढ गराएर हामीले त्यसलाई घोषणा गर्ने स्थिति बनायौँ, यो पहिलो नै हो। त्यस्तो वितृष्णा भन्नाले सामान्यतः अलिअलि केही केही युवाहरूमा बेरोजगार भएको कारणले, हामीले उद्योग कल कारखानाहरू खोल्न नसकेको कारणले र विशेष गरेर कुनै पनि पोलिटिकल पार्टीको मेजोरिटी गभर्मेन्ट हुनै नदिने, भइहाल्यो भने टिक्न नदिने एउटा चिज चाहिँ हामी कहाँ प्रवेश गरेको छ। कुनै पनि सरकारले राम्रो काम गर्नका उसको अवधि 5 वर्षको अवधि हुनुपर्छ, सकभर तपाईँको 5-10 वर्ष तपाईँको एउटै सरकार भयो भने त्यसले विकासको गतिलाई अगाडि बढाउँछ। तर हामी कहाँ के हो भने जहिले पनि
बहुदल आइसकेपछि सरकार जहिले पनि अस्थिर रहने र कसै न कतै कतैबाट खेल खेल्ने र त्यसलाई चाहिँ विघटन हुने स्थिति जुन बन्यो त्यो चाहिँ नेपाली समाजको अहिले नेपाली राजनीतिमा एउटा समस्याको रूपमा छ तर यसलाई यी सबै चिजलाई पनि चिर्दै जानुपर्छ र म अपिल गर्न चाहन्छु अहिले नेगेटिभ प्रचार गलत कुराको प्रचार गर्नु ठिक छ गलत कुराको खण्डन गर्नु ठिक छ तर केही नै भएन नेपालमा केही नै भएन यो कहाँ कुन चाहिँ एउटा बाह्य देश युरोपहरूको 300-300 वर्ष इतिहास छ यहाँ आइपुग्नको लागि हाम्रो त 30 वर्षको इतिहास हो यो 30 वर्ष मानव जीवनको सभ्यताका लागि सानो समय हो र अब केही वितृष्णाहरू आएका कुरा छन् यसलाई पनि हामीले सम्झाइ बुझाइ गरेर यो हाम्रो पोलिटिकल सिस्टम जुन लोकतन्त्र गणतन्त्र छ त्यसलाई बचाउनु पर्दछ यसलाई ठिकठाक ढङ्गले कहीँ हामीले सञ्चालन गर्दा भएका कमी त्रुटि छन् भने त्यसलाई सच्याउनु पर्छ राजनीतिक पार्टीहरूले होइन देशमा एउटा देशको विकास तीव्र विकास प्लानिङ बनाएर जानुपर्छ अब मलाई लागेको चाहिँ अब तपाईँ जिल्लाको पार्टी अध्यक्ष भएर पनि अब चलाइसक्नु भएको मान्छे त्यही माथि फेरि अहिले नेकपा एमाले केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन त्यो स्वतन्त्र उम्मेदवारहरू पलाउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँको बिचमा अहिले त स्वतन्त्र उम्मेदवार धेरै ठाउँमा देखिया छ धेरै आइरहेको छन् होइन अब हिजोको दिनमा चाहिँ एउटा पार्टीगत हिसाबमा पार्टीबाट मात्रै उम्मेदवारहरू आइरहँदा अहिले चाहिँ स्वतन्त्र जसले पनि उम्मेदवारी दिइरहेको अवस्था यो पलाउनुको कारण चाहिँ के हो यो राजनीतिबाट अलिअलि फ्रस्ट्रेसन पनि आएको मान्नुहुन्छ यो अब दुई तिहाईको सरकार जुन गिर्यो नि हजुर यो गिराउने काम गरियो त्यसपछि पनि दुई तिहाई ल्याउँदा पनि चलाउन सकेनन् भन्ने बनाउने र अनि त्यो बदनाम गर्ने पार्टी र नेताहरूलाई र बिचमै पार्टीमा खेलिदिने खेल्ने वातावरण सिर्जना गरिदिने त्यस किन गरियो त भने थाई गभर्मेन्ट भयो भने त विकास हुन्छ जुनसुकै पार्टीको होस् होइन हिजो 48 सालमा कङ्ग्रेसको बहुमत थियो बिचैमा गिराइयो 74 सालमा कम्युनिस्ट पार्टीको हिमालयको बहुमत आयो त्यो पनि गिराइयो अब आन्तरिक रूपमा पार्टी नेताहरू हामीहरूको संयमताको पनि कमी रह्यो र आन्तरिक रूपमा र बाह्य रूपमा भन्यो भने हस्तक्षेपकारी नीति रह्यो होइन हामी त एउटा सानो सुन्दर देशमा छौँ दुईवटा ठुला देशहरू छन् उनीहरूका आफआफ्ना इन्ट्रेस्ट हुनसक्छन् त्यो इन्ट्रेस्ट अनुसार कहिलेकाहीँ हामी आफै प्ले भइदिन्छौँ यसले पनि एउटा समस्या र हाम्रो सोसियो इकोनोमिक्स त्यही खालको छ कि डिपेन्डेन्ट होइन कुनै एउटा देशप्रति नै धेरै डिपेन्डेन्ट छौँ हामी केही पनि गरेका छैनौँ क्या हामी गर्न खोज्छौँ हामीलाई भाँड्ने काम भइहाल्छ त्यो छ त्यसमा अब त्यसबाट हामी लेसन लर्निङ गर्दै अब आगामी निर्वाचनमा बहुमतको सरकार ल्याएर त्यसलाई स्थायित्व दिने विकास निर्माणलाई स्थायित्व दिने नीति निर्माणमा स्थायित्व दिने र विशेष गरेर आत्मनिर्भर कसरी बनाउन सकिन्छ पहिलो कुरो त राष्ट्रियताको मुद्दा नै पहिलो हुन्छ राष्ट्रियतामाथि हमला जुन बारम्बार हमला भइरहेको छ यसलाई हामीले चेक गर्नै पर्छ यसमा नेपालीहरू एक हुनै पर्छ सबै पार्टीहरू एक भएर यस यी हस्तक्षेपकारी नीतिहरूमा कुनै पनि कम्प्रोमाइज हुँदैन दोस्रो कुरा हाम्रो अहिले चाहिँ गरिहाल्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मनिर्भर हुने निर्यातलाई बढुवा दिने आयातलाई कम गर्ने स्वाभिमानी देशको रूपमा हामीले उभ्याउनु जरुरी छ यो काम आफ्टर इलेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ अब तपाईँ प्रमुख राजनीतिक सल्लाहकार भएर मुख्यमन्त्रीको बागमती प्रदेश मुख्यमन्त्रीको प्रमुख चाहिँ तपाईँ राजनीतिक सल्लाहकार भएर पनि कार्य गर्नुभएको छ तपाईँको पहल कदममा प्रदेश यो बागमती प्रदेशमा र तपाईँको क्षेत्रमा के त्यस्ता कामहरू भयो जसले गर्दा तपाईँलाई जनता विश्वास गर्नुहोस् गर्न सक्छ मैले पहिलो कुरो त धन्यवाद तपाईँलाई प्रश्न मैले इमान्दारीपूर्वक मुख्यमन्त्रीलाई सफल बनाउनका लागि पहिलो कुरो त राजधानी तय गर्ने कुरा ज्यादै महत्त्वपूर्ण क्रिटिकल त्यो धेरै खालको विघटन हुनेवाला थियो मेरो पहलमा मेरो आफ्नो बौद्धिकता आफ्नो क्रियाशीलताले त्यतिखेर टप लिडरहरूसँग कोअर्डिनेसन गराएर धेरै मान्छेहरू चाहिँ अब के थियो भनेदेखि उता बनेपा धुलीखेल साइडमा लाने कुरा थियो यसलाई चाहिँ चितवन अलि टाढा भयो हेटौँडा चाहिँ हिजोदेखि नै हाम्रा अग्रजहरू हाम्रा पुर्खाहरू चाहे राजा हुन् पृथ्वीनारायण शाहका पालादेखि नै रणनीतिक दृष्टिकोणले त्यहाँ
गढीबाट लडेको त्यो धेरै कुरा छ नि त यसले त्यहाँ चाहिँ रणनीति दृष्टिकोणले त्यहाँ चाहिँ सेफ हुनुपर्छ रक्सोलबाट नजिक छ त्यो होइन त्यो त्यसलाई चाहिँ अलिकति सुरक्षा कवचका हिसाबले त्यसलाई सेन्ट्रल क्यापिटललाई जोगाउनको लागि पनि त्यहाँ चाहिँ व्यवस्थित सुरक्षासहितको हुनुपर्छ भन्ने मलाई लाग्छ अहिले यसबारेमा धेरै कुरा नबोल्नु सेक्युरिटीका हिसाबले नि त्यहाँ जरुरी छ भनेर हामीले त्यो कन्भिन्स गर्न निकै गाह्रो पहिलो काम त बिना विवाद सगौरव तपाईँको मिडिया मार्फत राख्न चाहन्छु मेरै पहलमा होइन मेरै पहलमा प्रचण्ड कमरेड लगायत नेताहरूसँग कोर्डिनेसन गरेर केपी ओली प्रचण्ड लगायत अन्य कङ्ग्रेसका नेताहरूसँग कोर्डिनेसन गराएर बागमती प्रदेशको नामाकरण एउटा पार्टीले गर्ने अनि ठाउँ राजधानी कहाँ रहने भन्ने कुरा चाहिँ अर्को पार्टीले गर्ने त्यो एउटा ज्यादै महत्त्व अहिले कुनै पनि प्रदेशमा त्यस्तो राजधानी क्लियर गर्न सकेको राजधानी डिक्लेयर गर्न सकेको त्यसलाई म आफैले पनि आइएम भेरी ह्याप्पी किनभने त्यसमा एउटा म त एउटा पात्र थिएँ सल्लाहकार मात्रै हो तर पनि एक्टिभ रोल गरेर मैले त्यो सबैलाई कन्भिन्स गर्ने काम गरेँ अर्को कुरा पूर्वी चितवनमा चितवनमै पनि पूर्वी चितवनमा पूर्वी चितवनमा करिब करिब 2 अरबभन्दा बढी बजेट म र दावाजी मन्त्रीको पहलमा पहाडदेखि राप्तीका 10, 11, 12 र हरेक वार्डमा हामीले त्यो पुग्ने गरी पहिलाको त कङ्क्रिट वाल गऱ्यौँ हामीले वन्यजन्तु र मानवको जुन बिचको द्वन्द्व छ त्यसलाई कसरी कम गर्ने भन्ने सन्दर्भमा अरू उपाय थिएन कङ्क्रिट वाल लोथरदेखि सौरासम्म हामीले चाहिँ कङ्क्रिट वालको सुरुवात गऱ्यौँ त्यो मलाई लाग्छ कुम्रुस भन्दा तल आइसकेको छ त्यो सबैभन्दा दिनै पछि मान्छे जनावरले मान्छे लुछेर लिएर जान्थ्यो त्यो चिज एउटा भयो त्यो मान्छे बचाउने काम गऱ्यौँ त्यो दीर्घकालीन रूपमा यो ज्यादै महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ अर्को कुरो चितवनमा हामीले माडीमा सामूहिक खेती गाइने जातिहरूको ठुलो पङ्क्ति छ गरिबहरूको पनि त्यहाँ हामीले नमुना गन्धर्वहरूको लागि नयाँ एउटा मोडेल गाउँहरू निर्माण गरेका छौँ त्यो ठुलो सङ्ख्या छ त्यो बिस्ता सामूहिक खेतीको कम्पनीद्वारा त्यो सामूहिक ढङ्गले सञ्चालन गरेर त्यसले एउटा भोलि एउटा मोडेलको रूपमा त्यसले विकास गर्नेछ त्यसले आन्तरिक टुरिज्मको लागि निकै महत्त्वपूर्ण काम गर्नेछ भन्ने मलाई लाग्छ अर्को खैरिनीमै हामीले खैरिनीमा कोल्ड स्टोरेज निकै ठुलो भोलममा कोल्ड स्टोरेज निर्माण गरेका छौँ अब चक्लेट यो डेरीहरू हामीसँग धेरै भएको हुनाले त्यो डेरी धेरै भएको हुनाले तपाईँको त्यहाँ चाहिँ मिठाईहरू चक्लेट भनौँ त्यसका डेरी प्रडक्ट भनौँ त्यसका लागि पनि दुग्धको आइटमहरू बनाउने हामीले चाहिँ कारखाना सुरुवात गरेका छौँ शिलान्यास पनि भइसकेको छ अहिले गठबन्धन सरकारले त्यहाँ अलिकति के रकम रोकेको भन्ने कुरा आएछ र अर्को हामीले कृषिमा स्वदेश तथा विदेशबाट खास गरी कोभिडले त हामीलाई थल्ल्या 2 वर्ष त नराम्रोसँग त्यसपछि हामीले के सोच्यौँ भनेदेखि विदेशबाट युवाहरू फर्के उनीहरूले लिएको सिपलाई सिकेर आएको सिपलाई यहाँ देशमा सदुपयोग गर्नुपर्छ भनेर हामीले 3 अरब रुपियाँ विभिन्न ब्याङ्कबाट प्रोभाइड हुने हिसाबले होइन थोरै ब्याज 3% ब्याजमा सहुलियत 3% ब्याज नट ए म्याटर अफ जब 3% ब्याजमा हामीले चाहिँ 3 अरबको फन्ड त्यो रोलिङ फन्डको रूपमा हामीले राख्यौँ त्यो आज हरेक ब्याङ्कमा मान्छेले 10 लाख 20 लाख 30 लाख लिएर जान्छ ऊ गरिब छ भने त्यही प्रोजेक्ट धितो हुन्छ उसले धितो राख्दैन होइन 10 लाखमा त माथिको धितो राखेर 10 लाखमा धितै नराखिकन ऋण प्रभाव गरेछ अहिले हरेक ब्याङ्कमा जानुहोस् 150 मान्छेहरूले ऋण लिएकै छन् त्यसलाई हामीले एउटा कृषि विकास ब्याङ्क मार्फत एउटा तपाईँको जो साना किसान ब्याङ्क मार्फत हामीले प्रोभाइड गरेका छौँ यसलाई कन्टिन्यू लिएर जाँदाखेरि यो एउटा वास्तवमा गरिब असहाय निसाय 2 भैँसी 1 भैँसी गाई बाख्रा पाल सबै गरेर मान्छे चल्न सक्छ जीविकोपार्जन गर्न सक्छ होइन गरिबी उन्मूलनका लागि एउटा ज्यादै महत्त्वपूर्ण एउटा सोसियलिजम कार्यक्रम हो भन्ने मलाई लाग्छ अब अहिले बिचमा गठबन्धन सरकारले त्यसलाई अलिकति रोकेको छ त्यसलाई अलिकति कन्ट्रोल गरेको छ भन्ने सुनेको छु अब हामी गइसकेपछि त्यसलाई हामी कन्टिन्यू गर्छौँ त्यसैले पूर्वी चितवनमा मात्र पश्चिम चितवनका धेरै ठाउँहरूमा हामीले सामूहिक खेतीको त्यो चाहे समूहमा गरेका हुन् चाहे प्राइभेट लिमिटेडका रूपमा गरेका हुन् सहकारी लेभलमा गरेका हुन् ती कामहरूलाई हामीले व्यापक रूपमा गरेका छौँ र हामीले चेपाङ मार्गको रूपमा सुरु गरेको बाटोको निर्माणका लागि हामीले
होइन हिजो स्वर्गीय जागृत प्रसाद नेटवालले सुरुवात गर्नु, त्यसका पछि ठुलो रकम हालेर सुरेन्द्र पाण्डे, मान्य सुरेन्द्र पाण्डेले त्यसलाई अलिकति भोल्युम बढाएर त्यसलाई अगाडि बढाउनु, पछिल्ला दिनहरूमा हामीले त्यसलाई पनि हामीले अगाडि बढायौँ। यसले अहिले पहाडका जुन चाहे त्यो सिद्धिको पुरानो सिद्धिमा जानुहोस्, खोराकमा जानुहोस्, लोथरमा जानुहोस्, भाटी भाटा भनेका छन्। मलाई चकित लाग्छ अहिले दार्जिलिङ हिलको रूपमा त्यो विकसित हुँदैछ, त्यसलाई अझ केही काम गर्न धेरै बाँकी छन् होइन। ती अब हामीले हिजो अनुदानको सिस्टम थियो, त्यो अनुदानको सिस्टमलाई रोक्यौँ, हामीले ब्याङ्किङ सिस्टममा लग्यौँ। अनुदान दिँदाखेरि सबै पर्सनल युज गर्ने, सो देखाउने, तर त्यसलाई युज गर्ने स्थिति थियो। तर अहिले त्यसलाई चाहिँ अब अलिकति ब्याङ्किङ सिस्टमले गर्दा त्यो तपाईँको चाहिँ अनियमितता हुने, पारदर्शी नहुने, अनुदान दिँदाखेरि त्यो अलिकति भनेको ठाउँमा सम्बन्धित ठाउँमा नपुगेको भन्ने भएको थियो, त्यस चिजलाई मध्यनजर गरेको र हामीले पूर्व चितवनमा म मुख्यमन्त्रीको प्रमुख राजनीति सल्लाहकार हुँदा करिब करिब तपाईँ डाटासहितमा भनिदिन सक्छु, तपाईँ समय छैन, 2-3 अरब रुपियाँ हामीले भित्राएका छौँ। चाहे त्यो टाढीमा होस्, चाहे तपाईँ पश्चिम चितवनमा होस्, पूर्वी चितवनमा व्यापक रूपमा हामीले यो कामहरू गरेका छौँ। यो चाहिँ प्रदेशबाट तपाईँले प्रदेशमा तपाईँको पहलबाट आएका कुराहरू भए, अब त तपाईँ स्वयं आफै पनि अब क्षेत्र नम्बर 1 कमा प्रदेश सभा सदस्यको उम्मेदवारको रूपमा हुनिसक्नु भएको छ। अब तपाईँ जनतामा जाँदा जाँदै गर्दा तपाईँ त त्यसै पनि तपाईँको फेरि आफ्नै क्षेत्रमा तपाईँको आफ्नो बसोबास पनि भएको हिसाबले के चाहिँ गर्नुपर्ने जस्तो देख्नु भएको छ? अब के गर्छु भनेर तपाईँलाई जनतालाई कन्भिन्स गर्नुहुन्छ, जनतासँग तपाईँले मलाई जिताउनको लागि यो काम त मैले गर्छु नि भनेर चाहिँ भन्ने कुराहरू के छन्? त्यसो त तपाईँहरूको आज नेकपा एमालेको घोषणा पत्र पनि बनिसकेको छ र पनि तपाईँको कुरा होइन। मुख्य कुरा त म पहिलो यसरी प्रत्यक्ष निर्वाचनबाट पहिलोचोटि उठ्दैछु, त्यसैले जनताहरूको रुचि म प्रति छ। र जेन थपलले हिजोदेखि लगातार 40-45 वर्ष यो आन्दोलनमा लागेको मान्छे, जो टेस्टेड मान्छे र इमान्दार मान्छे छ भन्ने जनतामा छ, र पक्कै पनि मलाई के लाग्छ भने मलाई पूर्वी चितवनका जनताहरूले, प्रदेश 1 का जनताहरूले मलाई जिताउनुहुन्छ। म जिताइसकेपछि, मलाई उहाँहरूले जिताइसकेपछि मैले गर्ने कामहरू भनेको 6 वटा छन्, मेरा एजेन्डाहरू। एउटा कुरो, पूर्वी चितवनमा धेरै नदीनाला कटानका समस्याले भूमि क्षय भएको छ र जनताहरूलाई समस्या देखिएको छ। हामी पहिलो कुरो त लोथरदेखि सौराको ड्याकलाई पुनर्व्यवस्थापन गर्छौँ, त्यो मोटरबल ड्याक बनाउँछौँ जसले टुरिज्मलाई जोड्छ, त्यो दोहोरो गाडी हिँड्न सक्ने र त्यो यात्रा पैदल यात्रा या तपाईँको चाहिँ गाडीको यात्रा, बेलुका जिप सफारी गरेर पनि त्यसले यहाँको इकोनोमिकलाई ग्रोथ गर्छ, एउटा एजेन्डा त्यो हो। अर्को, हामी सामूहिक खेतीलाई प्रोत्साहन गर्छ, जसले सामूहिक खेती गराइयो भने निर्यात कम हुन्छ र के अरे निर्यात बढी हुन्छ र आयात कम हुन्छ, यसले हाम्रो पैसा आर्जन हुन्छ, होइन, रोजगारी पनि त्यसलाई सामूहिक खेती गर्दाखेरि कम्पनीले गर्छ, संस्थाले गर्छ। अनि सेयर भनेको भ्यालुएसन, उनीहरूको जति जति जग्गा छ त्यही सेयर हुन्छ, धेरै थोरै भन्ने कुरा पनि आएन यसमा। त्यसले एउटा त्यो चिजलाई अगाडि बढाउनु पर्छ, विकल्प छैन। निर्माणमुखी खेतीले अब पूर्वी चितवनका जनतालाई धान्न सक्दैन, त्यसलाई अगाडि इकोनोमिक एक्टिभिटिजलाई बढाउनका लागि त्यो जरुरी छ भन्ने मलाई लाग्छ। थर्ड वान, हाम्रो पूर्वी चितवन एजुकेसन हब्स हो, बनाउन सकिन्छ, चारैतिर कलेजेसहरू, प्राइभेटहरू, सरकारी स्कुलहरू, पुराना राम्रा नाम कलिएका स्कुलहरू छन्। अब यसलाई प्राइभेट र सरकारीलाई कम्पिटिसनमा लैजाने एउटा वातावरण तयार गर्नुपर्छ हामीले, र क्वालिटी एजुकेसनलाई जोड दिनुपर्छ। त्यसो गरियो भनेदेखि बाहिरका बच्चा बच्चीहरू पनि यहाँ पढ्न आउँछन्, यसले उनीहरूका डेरामा बस्ने खरिद बिक्रीका कुराहरू हुने, अनि एउटा कमसेकम मास्टर लेभल, पिएचडी लेभल पनि यहाँ सञ्चालन गऱ्यौँ भनेदेखि एउटा त्यसले पूर्वी चितवनका विभिन्न कलेजमा पढ्न सक्ने स्थितिमा आउन सक्ने रहे। अर्को, हामी के पनि गर्दैछौँ भने एउटा यो चाहिँ सामूहिक ढङ्गले डक्टरहरूसँग मिलेर हामी के गर्दैछौँ भनेदेखि पूर्वी चितवनलाई चिनाउनका लागि एभरेस्ट मेडिकल युनिभर्सिटीमा चाँडै हामी यसलाई चाहिँ यो चाहिँ सामूहिक प्रयत्नबाट, डक्टर साहबहरूको प्रयत्नबाट उहाँहरूलाई हामीले चाहिँ गरेर हामी सायद चितवनको चैनपुरको सायद आसपासमा हामी निकै बृहत्
संसारलाई चिनाउने नेपाल भनेर धेरैले चिन्दैन माउन्ट एभरेस्ट भनेर चिन्छ तपाईँ कहाँ जानुहोस् विदेश जानुहोस् हेरो कम फ्रम भनेर उनीहरूले सोध्यो भने तपाईँ नेपाल भन्नुहुन्छ नेपाल आई डोन्ट टु नेपाल भन्छ तर माउन्टेन एभरेस्टको भन्ने देशबाट आयो भने हो माउन्टेन एभरेस्ट भन्छ यो छ चिज हामी चाहिँ चिनारी हो यसलाई चाहिँ अलिकति वर्ल्ड वाइज रूपमा होइन ग्लोबल्ली यसलाई प्रचार गरेर यसलाई एउटा मेडिकल युनिभर्सिटी स्थापना गरियो भनेदेखि त्यो एउटा चितवनको हब्स हुनेछ मेडिकल हब्स हुनेछ शैक्षिक हब्स हुनेछ भन्ने मलाई लाग्छ र अर्को यहाँ यी हस्पिटलहरू छन् जस्तो हामीले महत्त्वपूर्ण अघि मैले छुट्याएछु यो पूर्वी चितवन रत्नगरमा अहिले यही संस्थाको अध्यक्ष नै हामीले त्यतिखेर नियुक्ति गऱ्यौँ आयुर्वेद औषधालयले अगाडि बढाउनु पर्छ भन्ने कुरा आज त्यसको प्रचार प्रसार त्यसको फेसिलिटी प्रोभाइडेड हेर्नुभयो भनेदेखि अगाडि बढिसक्यो बकुलटाँडी हस्पिटल स्पेसल मेरै जोडमा अहिले प्रदेश स्तरको अस्पताल बनाउने काम हामीले गऱ्यौँ आज हेर्नुहोस् हिजो तपाईँको 10-8 पनि पेसेन्टहरू हुँदैन थिए आज तपाईँ जानुभयो भने 200, 300, 400, 500 मान्छेहरू चाहिँ त्यहाँ तपाईँको क्वालिटी ट्रिटमेन्ट भइरहेको छ यो 2-3 वर्षमा भएको यो चेन्ज हो यो र पूर्वी चितवनमा एउटा राम्रा हस्पिटलहरू बनाउने जहाँ जहाँ कहीँ 15 छन् कहीँ 25 छन् यसलाई अलि राम्रो बेड सङ्ख्या पनि बढाएर क्वालिटीयुक्त डक्टर्सहरू बनाएर यहाँ ल्याएर हामी चाहिँ गतिविधिहरू अगाडि बढाउन चाहन्छन् र अर्को लास्टमा हाम्रो के हो त भनेदेखि टुरिज्म यहाँ धेरै सामुदायिक भवन सौदासँग जोडिएका छन् त्यसलाई त्यो नेटवर्कमा हामीले लानुपर्छ र 2 स्टेलाई 3 बनाउनुपर्छ अब टुरिज्मलाई र 3 बन्ने बित्तिकै यहाँको पूर्वको इकोनोमी भत्तै अगाडि बढ्छ कृषि उपज बढाउनुहोस् शिक्षालाई क्वालिटी एजुकेसन दिनुहोस् र बाहिर नपठाउनुहोस् आफ्नो पैसा अनि टुरिज्मलाई तपाईँको भित्रयौँ भनेदेखि र अनि यसमा जोडौँ युवा युवतीहरूको सिप महिलाहरूको सिप सिकाउने उनीहरू आफै घरमा बसेर बत्ती काटुन् टपरी बनुन् जे जे गर्न सक्छन् केही सिप सिकायौँ भनेदेखि यहाँ तपाईँको आज हाम्रो देशमा चिनबाट जनै र तपाईँको चाहिँ जनै आउँछ हामीले नागपञ्चमीदेखि नआउने नाग चिनमा बनेर आउँछ टपरीहरू चिनबाट आउँछन् यो चिज हामीले यहीँ बनाउन सक्छौँ सिपबाट त्यो रोजगार त हामी यहीँ सिर्जना गर्छौँ अहिले जुन फ्रस्ट्रेसन छ युवाहरूमा होइन विदेश गयो भने के थुप्रो के कमाइन्छ भन्ने छ त्यो होइन यहाँ नि हामीले महिनामा 50,000 खाने 40,000 खाने 30,000 खाने बनायौँ भनेदेखि को युवा बाहिर जान्छ ट्रेनिङ गर्नु पऱ्यो अब बाहिरै जान चाहने र इच्छा हुने पैसा गर्नु उनीहरूले यहाँ सिप सिकाएर पठाइदिउँ भनेदेखि जे काम गर्न उनीहरू जान्छ त्यो सिकाइदिउँ 1-2 ट्रेनिङ होटेलमा काम गर्छ भने वेटरहरूको ट्रेनिङ सिकाइदिउँ होइन विभिन्न किचनहरूको त्यो उनीहरू त उहाँ गएर त सहज ढङ्गले गर्न सक्छ सिप केही पनि सिकाउँदैनौँ हामी सिकेर नि जाँदैनन् बच्चाहरू पनि अनि उहाँ गएपछि के हुन्छ होइन अनि गर्मीको उसमा चाहिँ भेडा चराउने एकदम त्यो गर्मी भरभूमिमा गएर भेडा चराउनु कोही मर्छन् अनि बाकसमा तपाईँको चाहिँ लास लिएर आउनुपर्छ अनि कहीँ तपाईँको खुट्टा भाँचिएको हात भाँचिएको हुन्छ मिसिनमा अना नो हाउ त्यो जान उनीहरूलाई थाहै हुँदैन एकचोटि हत्तै एजेन्ट मार्फत जान्छन् र अनि तपाईँको यति पैसा उति पैसा पाउने भनेर जान्छन् बिजोग छ हो यो चिजलाई कन्ट्रोल गर्ने कमसे कम हामी यो अभियान प्रदेश एकबाट अथवा पूर्वी चितवनबाट गऱ्यौँ भने यो नमुना बन्दै जान्छ यो क्रमशः यी चिज यहाँका जनताले मलाई जिताएर पठाउनुहुन्छ र म भोलि सरकारको नेतृत्व या सरकारमा रहने कुरा हुन्छ त्यसपछि अनि यी चिजलाई जसरी हिजो हामीले अरबौँ रुपियाँ ल्याउन सक्यौँ भनेदेखि अब हामी थप अरबौँ ल्याएर पूर्वी चितवनको विकास गर्न सक्छौँ यो हाम्रो इतिहास यो हाम्रा काम जनताको सामु छन् यी हाम्रा सत्य साँची हुन् यसैले नै हामी चुनाव जित्छौँ र चुनावमा हामी होमिएका हौँ अब तपाईँहरू अब अहिले त तपाईँहरू एक्लो नेकपा एमालेको तर्फबाट तपाईँ उम्मेदवार भएर गइरहनु तपाईँहरू एक्लो पार्टी उम्मेदवार होमिरहनु भएको छ एकपट्टि गठबन्धनको टोली होमिएको छ कसरी हेर्नुहुन्छ प्रतिस्पर्धीलाई मैले प्रतिस्पर्धीको कुरा म त्यति भन्न नै चाहन्न यो अहिले निर्वाचनको बेलामा कसैलाई गाली गरोस् कसैप्रति केही भन्नुभन्दा पनि हामी चुनाव जित्छौँ चितवनमा हामी चुनाव जित्छौँ त्यसमा नि 1 क्षेत्र यो कन्सर्निङ यो रेडियोको 1 क्षेत्र पूर्वी चितवनमा भएको हुनाले हामी चुनाव जित्छौँ किनभने हाम्रा इतिहासहरू जनताका अगाडि छन् राम्रा काम गरेका
जनताको लाई अप्ठ्यारो पर्दा काम भएका कामहरू चाहे भूकम्पमा होस् चाहे बाढी पीडितमा होस् त्यसले गर्दा पनि अहिले गठबन्धनमा त्यति मान्छेहरू मतदाताहरू अल्मल पार्टी कार्यकर्ता अल्मलेला तर मतदाता अल्मलिँदैनन् र फेरि अर्को कुरो के मनोवैज्ञानिक साइकोलोजी के हो भनेदेखि गठबन्धन किन गरे त भनेदेखि एमालेसँग चुनाव जित्न सकिँदैन भनेर गठबन्धन हारको मानसिक त पहिले भन् त होइन त्यस कारण पनि यो गठबन्धन उहाँहरूको आफ्नै कुरा हो हामी त्यसमा केही पनि भन्न चाहँदैनौँ त्यस्तो हुनु हुँदैन थियो गर्नु हुँदैन थियो लोकतन्त्रमा एक्लै एक्लै लड्ने हो नि निर्वाचनमा तर कसरी के का लागि लड्नुभयो यो पनि तपाईँ बुझ्नुहोस् यो पनि नेपाली जनतालाई विकास गर्न नदिने अवरोध गर्ने अवरोध गर्ने अनि हङ पार्लिमेन्ट बनाउने कुनै पनि पार्टीले सरकार चलाउन 5 वर्ष नसक्ने यो स्थितिले के गर्छ भने देशको अस्थिरता पोलिटिकल अस्थिरता बनाउनेका लागि यो गठबन्धन हो त्यस कारण यो पराजय भागी छ। अब आज मात्रै तपाईँहरूको नेकपा एमालेको चुनावी घोषणापत्र पनि सार्वजनिक भएको छ होइन 50 युनिटसम्म विद्युत निशुल्क गर्ने भन्ने जस्ता कुराहरू पनि आएका छन् के भन्न चाहनुहुन्छ घोषणापत्र तपाईँहरूको होइन हाम्रो मैले डिटेल पढ्न पाएको छैन हजुर अघि दिउँसोको मैले तपाईँलाई यहाँ बोलाउनु भयो तर के छ भने अहिलेको घोषणापत्र सरसर्ती यसो सुन्दा चाहिँ के छ भनेदेखि टाइम फ्रेम अनुसार र प्र्याक्टिकल्ली गर्न सकिने कुरा जो हिजो त्यो हिजोका अनुभवको सारलाई खिचेर प्र्याक्टिकल्ली तुरुन्तै जनतालाई रिलिफ गर्ने खालका र ह्याप्पी बनाउने खालका जनतालाई खुसी इमिडिएटली खुसी बनाउने खालका प्रोग्राम साथ प्रस्तुत भएको छ। मलाई लाग्छ यो प्र्याक्टिकल पनि छ भन्नुहोस् न यो 6 महिनामा यो गर्ने सुकुम्बासीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे नागरिकताको सन्दर्भमा क्लियर छ सबै वंशजका आधारमा नागरिकताहरू 1-6 महिनाभित्रमा हामी क्लियर गर्ने अन्य ढङ्गकालाई 1 वर्ष लाग्ने यस्ता कुराहरू अनि भूमिहीनका लागि हामी यो गर्ने होइन रोजगारीका लागि यी गर्ने फ्याक्ट एन्ड फिगर सहित टाइम फ्रेम वर्क अनुसार आएको हुनाले मलाई लाग्छ प्र्याक्टिकल र कुनै कथा कुनै इतिहास भन्दा पनि यो चाहिँ गर्न सक्ने हामी यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ हाम्रो स्थिति यो छ भनेर यसरी क्लियर आएको जस्तो मैले पाएको छु। अन्तमा तपाईँको आफ्नो क्षेत्र नम्बर 1 कका मतदाताहरूलाई भनौँ न होइन अब यतिखेर के भन्न चाहनुहुन्छ? आदरणीय प्रदेश नम्बर 1 का सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरू समक्ष मेरो नम्र निवेदन के छ भने जगन्नाथ थपलले हिजो तपाईँहरूको बिचमा 40 वर्षदेखि टेस्टेड एउटा तपाईँहरूको भाइ छोरा हो तपाईँहरूको अगाडि चाहे उपसभापति हुँदा होस् चाहे तपाईँको सामाजिक कार्यकर्ता र अभियन्ताको रूपमा हुँदा होस् तपाईँहरूको बिचमा हामीले इमान्दारीपूर्वक तपाईँहरूको अगाडि काम गरेका छौँ। यसपटक हामीलाई जिताएर फेरि पनि विकासको लहर ल्याउने कुरामा तपाईँहरूले सहयोग गर्नुहुनेछ र मङ्सिर 4 गते जगन्नाथ थपलेलाई सूर्य चिन्हमा भोट हालेर विजय बनाउनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। धन्यवाद। हस्, शुभकामना छ। धन्यवाद। हस्, हजुर यहाँ हुनुहुन्थ्यो यतिखेर हामीसँग नेकपा एमाले चितवन क्षेत्र नम्बर 1 कका प्रदेशसभा सदस्यका उम्मेदवार जगन्नाथ थपलिया। आजको सामुदायिक बहसमा हामीले उहाँसँग कुराकानी राख्यौँ। पुनः अर्को सामुदायिक बहसमा अर्कोसँग अर्को एकजना अतिथिसँग कुराकानी लिएर आउने नै छौँ। अहिले भने बिदा हुन्छु। नमस्ते।